नमस्कार करेन्टियुजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्टियुजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोनाको सङ्कट छ, यो हामी सबैले देखिसकेका छौँ, भोगी पनि सकेका छौँ। तर कुन हदसम्मको सङ्कट छ, अब यसको बारेमा चर्चा गर्नुपर्ने विषय बनेको छ। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भनेदेखि कोरोनाको सङ्कट निकै बल्झिएको छ, निकै उत्कर्षमा पुगेको छ। र जब कोरोनाको सङ्कट उत्कर्षमा पुग्छ, त्यसपछि त्यसलाई नियन्त्रण गर्ने उपायहरू पनि त्यही ढङ्गको हुनुपर्दछ। तर नेपालमा कोरोनाको सङ्कट अहिलेसम्मकै सबैभन्दा ठुलो छ, धेरै छ। सङ्क्रमणको दर पनि बढेको छ, मृत्युको दर पनि बढेको छ। तर सरकार यही बेलामा हात उठाएर चुपचाप मौन बसिदिएको छ। कोरोनाको सङ्कट छ र चिसोमा भाइरस बाँच्न सक्ने अवधि र ऊ सक्रिय हुने अवधि लामो हुन्छ, अहिलेसम्मको अध्ययनले यही कुरा बताइरहेको छ। कोरोना भाइरसकै बारेमा चाहिँ थप अध्ययनहरू अनुसन्धानहरू हुन बाँकी रहेको छ। तर यसै पनि चिसो मौसममा कोरोना भाइरसले असर गर्छ भन्ने कुरा अहिलेको युरोपलाई हेरेर थाहा हुन्छ। युरोपका राष्ट्रहरू फ्रान्स, बेलायत, इटली, जर्मनी जस्ता देशहरूमा कोरोनाको सङ्क्रमण फेरि फैलिन थालेको छ र त्यो सङ्क्रमण बढेसँगै त्यहाँ यो कोरोना भाइरसको दोस्रो चरण प्रारम्भ भयो भनेर विश्लेषणहरू व्याख्याहरू हुन थालेको छ। हामी कहाँ कोरोनाले पहिलो झपटमै जति असर गरिरहेको थियो त्यो अब उत्कर्षमा पुगेको छ। उत्कर्षमा पुग्दा हामी कहाँ पनि चिसो मौसम प्रारम्भ हुन थालेको छ। चिसो मौसम प्रारम्भ हुनुभन्दा पहिले नै अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ, मृत्युको दर पनि बढिरहेको छ। अस्पतालका आइसियु सहितका बेडहरू अब भरिन थालेका छन् र चिसो मौसममा के अवस्था होला अहिले नै हामी अनुमान गर्न सक्ने ठाउँमा रहेका छौँ। यस्तो बेलामा सरकारले के तयारी गरेको छ त? यो सङ्कट बढ्दै जाँदा उसका उपायहरू पनि त्यही ढङ्गका हुनु पर्ने थियो, तर त्यसो हुन सकिरहेको छैन। सरकार परीक्षण गरिरहेको छैन, सरकार उपचार गरिरहेको छैन र आम मानिसहरूको दुःखमा ऊ साझेदार बनिरहेको छैन, अभिभावक पनि बनिरहेको छैन। यही वक्तमा दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडहरू पनि आइरहेका छन्। यस्तो बेलामा सरकारले लिने रणनीति कस्तो हो, विपक्षी दलले लिने रणनीति कस्तो हो, चिकित्सा कर्मीहरूले र आम मानिसहरूले सोच्नुपर्ने कस्तो हो, आजको अङ्कको हाम्रो मूल बसा यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका सभापतिको भनाइ राख्दैछौँ, जो भन्दैछन् कि सरकारले कुनै पनि कुरालाई वास्ता गरेन, कोभिडलाई त बिल्कुल वास्ता गरेन, जनता मरे मरुन् भन्ने किसिमको आशय उसले प्रकट गर्यो, व्यवहार पनि त्यस्तै देखायो। यो सही हुने छैन, दसैँ लगत्तै हामी आन्दोलनमा जान्छौँ भनेर उनले उद्घोष गरेका छन्। राम्रो रिपोर्ट ल्याउनु भएको छ, सम्पूर्ण कुराहरू समस्याहरू समाधान बाटोहरू पनि उहाँले यसमा चाहिँ जो बताउनु भएको छ, यसको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै मेहनती व्यक्ति हो उहाँ चाहिँ, साँच्चीकै एउटा चाहिँ धेरै मेहनत गरेर तपाईँले बनाउनु भएको छ, यसलाई धन्यवाद दिन चाहन्छु। केन्द्रीय समितिमा यो तपाईँले सुनाउनु पाउनुभयो भने आज चाहिँ नि सबैलाई चाहिँ तपाईँको कामको चाहिँ मूल्याङ्कन हुने थियो, त्यही पनि फेरि केन्द्रीय समिति होला जहिले भए पनि। र अहिले चाहिँ तपाईँले जुन यत्रो मिहिनेत गर्नुभएको छ यसको लागि धन्यवाद दिन चाहन्छु। अहिले सरकारले चाहिँ कुनै वास्ता नै गरिरहेको छैन, मरे मरौँ भन्ने अवस्था पुगेको छ। एउटा राष्ट्रको चाहिँ नै यो गार्जियनको रूपमा हो सरकार भनेको। सरकारले चाहिँ नि यस्ता कुराहरूमा महामारी जस्तो कुरामा सबभन्दा बढी
गसर भएर अगाडि बढ्नुपर्ने मैले त्यति भनेको थिएँ। यसमा चाहिँ जति पैसा खर्च हुन्छ हाम्रो पार्टीले कुनै दुःख उ गर्ने छैन, हामी सपोर्ट गर्नेछु, तर जनताको जीवन चाहिने बहुमूल्य जीवन उसलाई तपाईँ गर्नुहोस् भनेर मैले भनेको हो। त्यस कारण मतलबै छैन, चिन्तै छैन, बढे बढौँ भन्ने कुरामा लागिरहेको छ, डर लागिरहेको छ। त्यस कारण चाहिँ यो अब सिधै बरु पार्लियामेन्ट बोलाएर पार्लियामेन्टमा हाङ्गामा गरेर पनि बोलाउनु पर्दैछ। अब यो हामी त आन्दोलन गऱ्यौँ भने पनि महामारीको बेला गरिँदै गर्ने कुरा छ। अब चाहिँ यस कारण चाहिँ यो कोभिड चाहिँ जो छ यसको लागि चाहिँ चिन्ता नै छैन सरकारले। यति मान्छे मरिरहेका छन्, यसमा पनि भ्रष्टाचार गरिरहेको छ। अब यो औषधि किन्ने कुरामा यस्तो चाहिँ कसैले दियो भने पनि त्यहाँ चाहिँ किन्दाखेरि पनि भ्रष्टाचार गरिरहेको छ। यो चाहिँ यो सेनिटाइजरदेखि लियो लाउनेदेखि सबै कुरामा चाहिँ त्यत्रो भ्रष्टाचार गरेको छ, साध्यै थिएन। औषधिमा पनि त्यस्तै छ, विदेशबाट ल्याउने कुरा पनि त्यस्तै छ। यति भ्रष्टाचार सुने कसैले भनेको सुनेकै थिएन, यति भ्रष्टाचार गरेको छ सरकारले कि यसमा हात हुन्छ। कोभिडको नम्बरमा पनि सबैजना मैले भ्रष्टाचार गरेको छ, जबकि चाहिँ जनताको औषधि पुर्याउनु पर्ने, आइसोलेसन राख्नुपर्ने पर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो, सरकार कामै सरकारको हो, त्यो कामै गरेको छैन। त्यस कारण चाहिँ यो तुरुन्तै सरकारले चाहिँ देश आफ्नो काठमाडौँमा हरेक कमसेकम सात प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझै बढी यस्तै काठमाडौँ बढिरहेको छ, यो हिसाबले काठमाडौँ वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। यस कारण चाहिँ काठमाडौँमा यो बढी हेर्दा खेल्दै काठमाडौँ त हाहाकार भइसकेको छ। त्यस कारण चाहिँ सरकारले यो चाहिँ क्वारेन्टाइनको व्यवस्था, आइसोलेसन व्यवस्था, भेन्टिलेटर व्यवस्था, दुई चार पाँच सय बेडहरूको व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलब राखेको छैन। त्यस कारण चाहिँ 1,000 बेड राख्ने, त्यसमा चाहिँ नि के अरे त्यो यो क्वारेन्टाइनदेखि लिएर अफिसियलको व्यवस्थादेखि लिएर भेन्टिलेटरको सब व्यापक चाहिँ व्यवस्था गरेर चाहिँ 1,000 चाहिँ बेडहरू व्यवस्था गरेर सरकार तुरुन्तै गरोस् भन्ने हामी गर्न चाहन्छु। र त्यो भएन भनेदेखि हामी चाहिँ अगाडि चाहिँ विकल्प कार्यक्रम गर्नुपर्ने हुन्छ। जब हाम्रो सरकारले कोरोना जस्तो कुरामा हाम्रो निशक्त हामी सहयोग गर्ने हाम्रो वचन दिएको छ, हाम्रो पार्टीले निर्णय गरेको हुन्थ्यो। त्यति मात्रै होइन, पैसा पनि हामीले चाहिँ नि आफ्नो पार्लियामेन्टले पार्टीले पार्लियामेन्टका सदस्य दलले पनि कोरोनाको निम्ति पैसा सबै छुट्याएको छ। प्रधानमन्त्री राहत कोष पनि हामीले पैसा बुझिरहेको छौँ, तर सरकारले के मतलब उसको पार्टीले के पैसा दिएकै छैन। हामी त्यस्तो दिँदाखेरि पनि के मतलब रहेको छैन। त्यस कारण सरकार गैर जिम्मेदार सरकार हो, संवेदनशीलता नभएको सरकार हो, संवेदनहीन सरकार हो। मान्छेको जीवन जस्तो कुरा चाहिँ नपनि के अरे यो हेल्थ चेकलाई गरिरहेको छ। त्यस कारण चाहिँ जीवन ठुलो कुरा हो, महत्त्वको कुरा हो। त्यस कारण नेपालको जीवन बचाउनु पर्ने, धेरै हरसम्म प्रयास गर्नुपर्ने। अब सरकारले चाहिँ कमसेकम गरिब र गरिबहरूलाई फ्री अफ कस्टमा भए पनि व्यवस्था गर्नुपर्नेमा सरकार के गरिरहेको छैन। कोरोनाको सङ्कट उत्कर्षमा छ यो अब भनिराख्नु परेन। काठमाडौँ उपत्यकाकै कुरा गर्ने भनेदेखि हटस्पट काठमाडौँ बनेको छ र यसका जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यकीय बाहेकका सेवाहरू हामी बन्द गर्छौँ भनेका छन्। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरू मार्फत दिइने अत्यावश्यकीय बाहेकका सेवाहरू त बन्द हुने, उनीहरू त सुरक्षित हुने भए आम जनताको हकमा चाहिँ के गर्ने? यो प्रश्न बडा गम्भीर किसिमको रहेको छ। त्यसमाथि सरकारले सबै सरकारी अस्पताललाई कोभिड अस्पताल भनिदिइसकेपछि आम मानिसहरू जो अन्य कारणले बिरामी भएका छन् ती बिरामीहरू कहाँ जाने? कोभिडको उपचार पनि त्यही अस्पतालमा, अन्य रोगको उपचार पनि त्यही अस्पतालमा, सङ्क्रमणको दर के हुन्छ? प्रश्न फेरि उब्जिएकै छ। यही बेलामा सरकारले बसदेखि विमानसम्म सबै खुल्ला गरिदिएको छ। यो बिल्कुल विपरीत खालको काम सरकार गरिरहेको छ। सङ्क्रमण बढेको छ तर सबै चिज
खुला गरिदिएको छ। हरेक चीज खुला गर्नुको पछाडिको मूल कारण चाहिँ के हो त? धेरै मानिसलाई कोरोनाको संक्रमण भयो भनेदेखि उनीहरूको शरीरमा एन्टिबडी तयार हुन्छ र त्यसले रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता अभिवृद्धि गर्छ, यो नै उपचार हो भन्ने कुराले सरकारलाई काम गरेको हो त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न बनेको छ। तर नेपालकै कुरा गर्ने हो भनेदेखि एकपटक कोरोनाको संक्रमण भइसकेका व्यक्तिलाई दोस्रो पटक भएको छ र ती व्यक्तिको मृत्यु पनि भएको छ, स्वयं चिकित्सक गर्ने बताइरहेका छन्। त्यसैले खेलाची नगरौँ, उपत्यकामा त कर्फ्यू लाउनु पर्छ भनेर चिकित्सकहरू भन्न थालेका छन्। काठमाडौँ उपत्यका हटस्पट भन्नेको मतलब त्यहाँ म्याक्सिमम् इन्फेक्सन छ र एसिम्टोमेटिक क्यारियर पनि छ। त्यस कारण अब यी मान्छेहरू अब दसैँको बिदा सुरु हुने बित्तिकै सबै नेपालभरि फैलिनेवाला फैलिन्छन्, हो जानलाई तयारी गरेर बसेका छन्। अब यो गतेदेखि सरकारले बिदा दिएको भए भइदिएको भए हिजो र आजमा काठमाडौँ छोड्ने मान्छेको भिड लागिसक्थ्यो होला। त्यो कुरा चाहिँ अलिकति पोजिटिभली लिन्छु, यो चाहिँ जुन यो गतेदेखि सरकारी बिदा नदिने भन्ने कुरा चाहिँ त्यो चाहिँ पोजिटिभ रूपमा लिएको मान्छु, किनभने यो जानबाट अलिकतिलाई पनि रोकिया छ। तर काठमाडौँ हटस्पट बनिसकेपछि काठमाडौँबाट फैलिन नदिनको लागि चाहिँ अहिले चाहिँ एकदमै स्ट्रङली कर्फ्यू नै लाउनु पर्ने जरुरी मान्छु म त। यो चाहिँ अब त्यो सिम्पल रूपमा चाहिँ पास पाएर यता जाने ट्राभल गर्नुभन्दा पनि एकदम स्ट्रङली नै कम्प्लिटली काठमाडौँलाई चाहिँ सिल गर्नै पर्छ अहिलेको यो सङ्क्रमणको रेट हेर्ने हो भने, नत्र भने चाहिँ यसले चाहिँ फेरि पनि भयावह रूप लिने चाहिँ देखिन्छ नि। अब यो जस्तो यो तपाईँले भन्नुभएको छ, यदि अब सरकारी कार्यालयहरूले चाहिँ अत्यावश्यक बाहेकका सेवा नदिनु भने उनीहरू चाहिँ सुरक्षित भयो, हजुर उनीहरू त सुरक्षित भयो, अब उनीहरू तलब पनि दिइहाले, दसैँको भत्ता पनि लिइहाले, अब उनीहरू त तास खेल्नुतिर लागिसके होइन। तर आम मानिसहरू जो तपाईँ कालीमाटी तरकारी बजार हेर्नुहोस्, हरेक दिन बिहानको भिड कस्तो हुन्छ त्यहाँ एकदमै होइन डाक्टर साहब, तपाईँको हस्पिटल हेर्नुहोस् कति भिड हुन्छ त्यहाँ होइन। त्यही भएर चाहिँ चिजहरूलाई पनि हामी सुरक्षित राख्नु पर्यो, त्यसको लागि चाहिँ चाडपर्व नमनाउनु भन्ने कुरा हामीले चाहिँ अब यो व्यवहारमा देखिनुपर्ने कुरामा, अब चाडपर्वको लागि चाहिने कुराहरू पसल पनि खोलिदिने, अब खसी बोका च्याङ्राहरू चाहियो भने त्यो पनि आयात गरिदिने होइन। अनि त्यस्तो गर्नु थालेपछि त मान्छेलाई चाहिँ एकातिर चाहिँ दसैँ नमान्नु भनेर भनिराख्ने, अर्को चाहिँ दसैँ मनाउनलाई चाहिने पूर्वाधारहरू चाहिँ तयार गर्दै जाने भनेदेखि यो त दोहोरो चरित्र देखिन्छ नि होइन। यसलाई चाहिँ अब मैले पहिले पनि एउटा कार्यक्रममा इक्जाम्पल दिएको थिएँ, हामी भक्तपुर जिल्लाको एउटा ठुलो चाड मान्छ बिस्केट जात्रा, हामी चाहिँ 7 दिनसम्म पनि मनाउँछौँ है। जसरी दसैँ नेपालभरिको हिन्दूहरूको चाड भयो जस्तै यो बिस्केट जात्रा त्यहाँको समुदायको एकदम ठुलो चाड हो। त्यहाँ भनेको फेरि कस्तो चाड भनेको चाहिँ यो दसैँ तिहार भने पारिवारिक चाड भयो भने त्यो चाहिँ सामाजिकै चाड हो। सारा मान्छेहरू घर नबसे घरबाट बाहिर आएर रमाइलो गरी जात्रा मनाउँछन्, भएको देवी देवता पूजा गर्छन्। तर यहाँ चाहिँ अब हामी के गर्छौँ दसैँमा चाहिँ के छ भने हामी चाहिँ पारिवारिक रूपमा पनि मनाउन सक्छौँ। त्यस कारण यो मनाउने दसैँलाई चाहिँ पारिवारिक रूपमै सीमित गरौँ। जस्तै अब मठ मन्दिर जाने नवरात्र सुरु भइसक्यो, जस्तो अब नवरात्र सुरु भइसक्यो, नवरात्र सुरु भएको सबैजना मन्दिर जान थाल्यो भने त्यहाँ मन्दिरमा 50% मान्छेले मास्क नलगाएको आइरहेको हुन्छ। यहाँ पनि भएको जस्तो कुनै मन्दिर खुल्ला गरेको छ, जस्तो बैदी देवी मन्दिर हजुर त्यस कारण बन्द गरेको छ, अनि फेरि तपाईँको भद्रकाली खुल्ला गरेको छ, मतलब वाट इज दिस, मैले बुझि नै रहेको छ। यो मठ मन्दिरहरू बन्द गर्ने नगर्ने भन्ने कुरा गभर्मेन्टले गर्ने कुरा होइन, यो जनताले गर्नुपर्ने कुरा हो। यो त जनता आफै सजग हुनुपर्ने यसमा। तर अब सङ्क्रमणको दर चाहिँ कति बढेको छ अहिले तपाईँले भने, हजुर यो त कर्फ्यू लाउनुपर्ने अवस्था भइसकेको छ भनिसकेपछि त गभर्मेन्टले पनि अलिकति त स्ट्रिक्ट रुल्सहरू त ल्याउनु पर्यो। त्यसरी त्यो मठ मन्दिरको एउटा दुइटा दुइटा बन्द गर्ने होइन, यसमा चाहिँ ठुलो एकदम स्ट्रिक्टली पोलिसी ल्याउनु पर्छ, मेनली बन्द होस् क्या मान्छेहरूको, जसले गर्दा चाहिँ कोरोना ट्रान्समिसनलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकियोस्। एकै मानिसहरूको चाहिँ यो रुगर जस्तो हो, यो खास केही होइन, अब के एक वर्ष दुई वर्षपछि त कोभिड पोजिटिभ भनेको इट्स नथिङ, के पनि हुँदैन, फरकमा पनि सामान्य हुन्छ। एक मानिसहरू म सोच्छु त्यो कुराकानी गरेको, अब यो यस्तै सामान्य विषय हो त डाक्टर साहब? होइन, धेरै जसलाई मैले अघि पनि भने 90% 100 जनालाई लायो भने 90 जनालाई चाहिँ एकदमै साधारण रूपमा सकिन्छ, त्यो 90 जनाले ठुलो बल्क हुन्छ, अनि उनीहरूको चाहिँ इम्प्रेसन चाहिँ एकदम त्यो चाहिँ साधारण हो भन्ने कुरा हुन्छ। जुन 10% हाई फिभर आएर जिउ दुखेर तनाव हुन्छ, त्यसपछि रेमडेसिभिर औषधि चलाउन खोजीदेखि लिएर अक्सिजनको आवश्यकता पर्छ, त्यो मान्छेलाई सोध्नुहोस् कति गाह्रो हुन्छ।
होइन त्यसपछि सिरियस भएर भेन्टिलेटरमा राखेर त्यो आइसियुमा भेन्टिलेटर चाहिँदैन एकदम आइसियुमा त्यो हाई फ्लो अक्सिजन राखेर त्यो मोनिटर गर्नुपर्ने बिरामीलाई सोध्नु त्यसपछि उसको परिवारसँग सोध्नुहोस् कति तनाव हुन्छ भनेर जब थान्ने अवस्था रहँदैन यसलाई नियन्त्रण गर्ने अवस्था रहँदैन तब सोच्ने हाम्रो जुन एउटा सामान्य अवस्था हो सामान्य तरिका हो त्यसलाई असामान्य बनाउनु पर्दछ हिजो हामीले लकडाउन गऱ्यौँ त्यसपछि निषेधाज्ञा जारी गऱ्यौँ र केही ठाउँहरू सिल पनि गऱ्यौँ त्यो अनुभवले एउटा कुरा के बतायो भने कि कोरोनाको नियन्त्रण जब मानिसको घुमाइमा हिँडाइमा चलाइमा नियन्त्रण गरिन्छ तब यसलाई नियन्त्रण गर्न सकिँदो रहेछ जब यो खुल्ला हुँदो रहेछ मानिसहरूको भिडभाड बढ्दो रहेछ सङ्क्रमण बढ्दो रहेछ हामीले अहिलेसम्म बुझेको कुरा यति हो अब स्वास्थ्यलाई ख्याल गर्दा अर्थतन्त्र कमजोर भयो त्यसैले अर्थतन्त्रलाई पनि मजबुत पार्नुपर्छ भनेर सरकारले व्यापार बिजनेस सबै चिज खुल्ला गरिदियो पसलहरू खुल्ला भए बजारहरू खुल्ला भए बसहरू खुल्ला भए विमानहरू खुल्ला भए अफिसहरू चले सबै चिज भयो त्यो सबै चिज भइसकेपछि मानिसको जीवन सहज भएको छ त्यसपछि आर्थिक गतिविधि स्वत चलिरहेको छ अथवा ती मानिसहरू हिजो पसल खोल्न नपाउँदा चिन्तित थिए आज खुलेका छन् खुलेपछि सन्तुष्ट छन् त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ हामी यति नाजुक स्थितिमा छौँ कि होइन अब कति व्यापारीहरू त पलायन हुने स्थितिमा छ अहिले किनभने तपाईँको बाल तिर्नु पऱ्यो होइन अब कर्मचारीलाई तलब दिनु पऱ्यो होइन अब आफू नै खानु पऱ्यो होइन अब तिन दिनमा चार दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ होइन अब न सरकारबाट हामीलाई केही राहत पाइयो होइन न ट्याक्समा छुट दियो होइन अब तपाईँको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै मार्कामा छौँ अब यहाँ तपाईँको भनौँ न 99 पसलमा बोनी गरेको छैन होला अहिलेसम्म यतिखेर तपाईँको 12 बजिसक्यो होइन अब चहल पहल भन्ने त त्यतिकै तपाईँहरूले बुझिहाल्नुभयो यतिखेरसम्म 99% बोनी नगर्नु भनेको नै अहिले त तपाईँको यति पिक आवर हुन्थ्यो कि पहिला होइन भिडभाड भएर तपाईँको भनौँ न 2000 सबैले बेचिसकेको हुने टाइममा अहिले तपाईँको बोनी गर्नलाई भनौँ न प्रतीक्षामा कुरेर बसिरहनु पर्ने कोहीले तपाईँको बेलुका जाने टाइममा बोनी गरे हुन्छ कोहीले दुई दिनमा बोनी गरे हुँदैन कोहीले तिन दिन गरे हुँदैन हामीलाई त धेरै नै कष्टकर छ अहिलेको उसमा कसरी बस्ने र कसरी हामीले परिवार पाल्ने भन्ने नै हामीलाई त्यो समस्या भइरहेको छ अहिलेको परिवेश कोरोनाको सङ्कट कति छ भने हामी दिनरात यसैको बारेमा चर्चा गर्न थालेका छौँ यहीँबाट बुझ्न सकिन्छ कोरोनाको सङ्कट कुन तहमा छ भन्ने कुरालाई विश्व परिवेशमा हेर्यो भनेदेखि यसको दोस्रो वेभ दोस्रो चाहिँ चरण पनि प्रारम्भ भयो भन्ने कुराले नै बताउँछ कि यो विश्राम लिने ठाउँमा छैन भनेर र कोरोना एक पटक देखिसकेपछि दोस्रो पटक देखिँदैन कि भन्ने कुरा प्रश्न गर्ने हो भनेदेखि चिनमै फेरि यो रोग देखा परेको छ र उनीहरूले लाखौँ मानिसको परीक्षण गर्ने भनेका छन् युरोपले नर्मल भइसक्यो अवस्था अब न्यू नर्मलतर्फ जाने भनेको थियो तर अहिले न्यू नर्मल होइन उनीहरू फेरि लकडाउनतर्फ जान थालेका छन् अमेरिकामा चुनावको क्याम्पेन चलिरहेको छ सङ्क्रमण पनि बढिरहेको छ भारत अब अमेरिकालाई नै उछिन्ने गरी कोरोनाको सङ्क्रमणको सूचीमा पर्न थालेको छ र नेपाल फेरि यो सङ्क्रमण उच्च बिन्दुमा पुगेको छ यस्तो बेलामा हामीले गर्ने के हो यस्तो बेलामा हात बाँधेर बसेर मुख लुकाएर बसेर अथवा कसैलाई ओठे जवाब दिएर मुक्ति पाइँदैन यहाँ जवाब दिएर होइन काम गरेर मात्रै शान्ति पाइन्छ सुख पाइन्छ र त्यति बेला मात्रै अभिभावक भएको जिम्मेवारी वहन गरेको कुरा
थाहा हुन्छ। तर हाम्रो सरकार के गरिरहेको छ, हाम्रो सरकार के भन्दैछ, यो बडा महत्त्वपूर्ण प्रश्न रहेको छ। र यो प्रश्नसँगै छेउमै संघारमै चाडपर्व आइसकेका छन्, त्यसलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने, कोभिडलाई के गर्ने भन्दा भन्दै चाडपर्वलाई के गर्ने भन्ने सवाल आएको छ। त्यो सवालको जवाफ लिएर हामी एकछिनपछि आउनेछौँ, अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। कोरोनाको सङ्कटले हामीलाई घेरिसकेको छ, सङ्कटले यसरी घेरेको छ कि चलमलाउन नदिने गरी घेरेको छ। हिजो हामी तर्क गर्न सक्ने ठाउँमा थियौँ, अनेक खालका तथ्यहरू सामुन्ने राखेर हामी तर्क गरिरहेका थियौँ। कतिपयले कोरोनाकै बारेमा पनि प्रश्न गरेका थिए, कतिपयले कोरोनाले गर्ने असरको बारेमा प्रश्न गरिरहेका थिए। आज यो प्रश्न गर्ने ठाउँमा हामी रहेका छैनौँ। आज हामी कोरोनालाई जसरी पनि नियन्त्रण गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। अर्थतन्त्रलाई चलायमान गर्ने सवाललाई स्वास्थ्यलाई सङ्कटमा राख्न सकिन्छ कि सकिन्न, यो प्रश्न अहिलेको मूल प्रश्न बनिरहेको छ। र स्वास्थ्य नै मूल धन हो, यो कुरालाई हामीले भुल्न हुन्न। त्यसैले सरकारले अर्थतन्त्र चलायमान गर्दाखेरि स्वास्थ्य चाहिँ खतरामा पर्नुहुन्न, स्वास्थ्य सुरक्षित राखेर अर्थतन्त्र चलायमान राख्ने उपायतर्फ सरकारले सोच्नु पर्दछ। अहिले सोचेको चाहिँ उसले स्वास्थ्य जे होस् अर्थतन्त्र चाहिँ चल्नुपर्छ भन्ने उसको मूल ध्यान त्यहाँ देखिएको छ। तर यो अर्थतन्त्रको बारेमा हामीले चर्चा गरिरहँदाखेरि चाडबाड आइसकेको छ, चाडबाड पनि संस्कृतिसँग जोडिएको जति छ अर्थतन्त्रसँग जोडिएको पनि उत्तिकै रहेको छ। यहाँनेरि व्यापारीहरू यो चाडबाडको बखतमा हुने व्यापारबाट आकर्षित भएको देखिन्छ। त्यस्तो बेलामा कसरी यसलाई व्यवस्थापन गर्ने, स्वास्थ्य मन्त्रालय दिनदिनै भनिरहेको छ गृह मन्त्रालयलाई कि नियन्त्रण गर्नको लागि मद्दत गर। अनि मन्दिरहरू, मस्जिदहरू, मठहरू के गर्ने प्रश्न त्यहाँनेरि पनि उब्जिराखेको छ। र यसपटकको मठ मन्दिरहरू नखोल्ने भनेर गृह मन्त्रालयले भनिराखेको छ। तर सामान्य पूजा गर्न दिने, पूजाको लागि मात्रै दिने भनिरहँदाखेरि एकजना व्यक्तिले मात्र गएर पूजा गर्न जाँदाखेरि हरेक ठाउँबाट एउटा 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 व्यक्ति पुग्दा मन्दिरमा कति मानिस हुन्छन्, त्यसलाई कसरी नियन्त्रण गर्ने, के सोचेको छ हाम्रो गृह मन्त्रालयले, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। विश्वव्यापी कोरोना महामारीको सन्दर्भ सबैलाई थाहा जानकारी भएकै विषय हो। यसमा चाहिँ अहिले आज अहिले हिजो आज कुरा के छ भने पर डे अब करिब 4,000 होइन 3500 4,000 गतिमा चाहिँ प्रत्येक दिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेछ होइन। र अहिले पनि 300 बढी मान्छे आइसियुमा होइन र 70 हारिमा पर डे भेन्टिलेटरमा उपचाररत भएको अवस्था छ। यो सन्दर्भलाई लिएर स्वास्थ्य मन्त्रालयले हामीलाई पटक पटक अलिकति मुभमेन्ट भनौँ, मान्छेको चाहिँ भिडभाड हुन नदिने होइन, मान्छेको भेटघाट धेरै हुन नदिने जसले गर्दा सङ्क्रमणलाई बढी फैलाउँछ होइन, यसलाई अलिक व्यवस्थित गर्ने, अब आवश्यक पऱ्यो भने निषेध क्षेत्रमा घोषणा गर्ने, आवश्यक पऱ्यो भने अब कुनै सेवा बन्द गर्नुपर्ने भयो भने गर्ने, यस्तो खालको कुरा गरेर यो सङ्क्रमण रोकथाम न्यूनीकरणमा सपोर्ट गर्नु पऱ्यो भनेर पहिलेदेखि स्वास्थ्य मन्त्रालयले भनिरहेको विषय हो। र अहिले चाहिँ अब ठ्याक्कै दसैँको मुखमा होइन, शक्तिपीठ र मन्दिरहरूमा मान्छेको भिडभाड धेरै हुने होइन, दर्शनार्थीहरूको घुइँचो हुने, त्यसले चाहिँ भोलि फेरि अर्को चाहिँ कोरोनाको चाहिँ एउटा के भन्छ त्यसले चाहिँ बढाउनमा ठुलो सहयोग गर्ने होइन, त्यो गतिविधिले गर्ने अवस्था हुन्छ पक्कै नै। त्यसैले यो कुरा हुन नदिनको निम्ति आवश्यक सावधानी अपनाउने नेपाल सरकार क्याबिनेट निर्णय गरेकै छ। दैनिक नित्य पूजा गर्नलाई रोकेको छैन, त्यो भइरहेको पनि छ। र अहिले चाहिँ त्यो भिडभाड हुन नदिने, त्यहाँ चाहिँ भिडभाड हुने, त्यहाँ चाहिँ ठुलो चाहिँ घुइँचो हुने होइन,
त्यो खालको नहोस् भनेर आवश्यक सावधानी अपनाउनु भनेर पठाएको छ। यसको अर्थ के होइन कि नित्य पूजा मतलब त्यहाँ जाने दर्शनार्थीले दर्शन गर्न पाउने कि नपाउने? अब यसलाई कसरी अर्थ लगाउने? तपाईँको चाहिँ हजारजना एकैचोटि गयो भने त गाह्रो हुन्छ होइन, त्यसलाई चाहिँ अलिक थोरै सङ्ख्यामा एउटा चाहिँ भनौँ न अलिकति दूरी कायम गर्ने गरी अलिकति त्यसको चाहिँ भिडभाड हुन नदिने गरी सङ्क्रमण नफैलिने व्यवस्था गर्न सकेमा त समस्या हुन्थेन होला, तर चाहिँ त्यसले पक्कै पनि भिडभाड बढाउँछ। हामीले हाम्रो चाहिँ शक्तिपीठमा देवी देवता मन्दिरमा देख्छौँ मान्छेको भिडभाड घुइँचो, मान्छेले चाहिँ कुनै दूरीको वास्ता नगर्ने, मास्क सकेर नलाउने होइन, एउटै फुलपत्र त्यो लगायतको भनौँ न त्यो पनि चाहिँ एउटै व्यक्तिको हातबाट पनि धेरै चाहिँ प्रसारण हुने सम्भावना हुन्छ भन्ने कुरा त्यसको चाहिँ हो होइन। यसमा चाहिँ खास गरी स्वास्थ्य मन्त्रालयले चाहिँ अझै स्ट्रिक्टली यसले बढाउनै गर्छ, मान्छेको भिडभाड बढाउने हो होइन, यसको चाहिँ नेचरै त्यस्तो खालको छ, त्यसैले चाहिँ यसमा रोकथाम गर्नु पऱ्यो भन्ने कुरा रिक्वेस्ट आयो, त्यसरी चाहिँ पठाएको हामीले सबैको। भनेपछि अब भोलिबाट त नवरथा सुरु हुन्छ, देशैभरिका शक्तिपीठहरूमा घुइँचो पनि बढ्छ, त्यहाँको स्थानीय सरकार या प्रशासनिक संयन्त्रले व्यवस्थित गरेर चाहिँ भिड नहुने गरी चाहिँ त्यहाँको व्यवस्थापन या त्यो पूजा आजा चलाउन सक्ने हो? हन त्यसरी होइन, त्यो त नगर्ने भनेको छ होइन, नेपाल सरकार मन्त्रीको निर्णय नित्य पूजा बाहेक अरू सबै धार्मिक सांस्कृतिक गतिविधिहरू नगर्न भनेर अपिल पनि गरेको छ, नगर्न भनेर चाहिँ त्यो खालको निर्णय कार्यान्वयनलाई पठाइएको पनि छ तल होइन। त्यसमा भोलि अब यहाँले भन्नुभयो जस्तै अलिकति स्वास्थ्य मापदण्ड दूरी कायम गर्ने जस्ता कुराहरू गरेर गर्न सकिने खालको चाहिँ निर्णय भयो भने अब त्यो त्यो अनुसार होला होइन, तर अहिले चाहिँ छैन, त्यसरी पनि छैन, किनभने मान्छेलाई दसैँ चाड जस्तो महत्त्वपूर्ण चाड त घरमै बस्ने मनाउनुहोस्, भेटघाटमा धेरै नजानुहोस्, त्यसमा ज्येष्ठ नागरिकहरू रिस्कमा हुनुहुन्छ, बच्चाहरू सानो उनीहरू चाहिँ रिस्कमा हुनुहुन्छ भनेर त भनिरहेकै छ नि त होइन। अन्त मन्दिर भनेर त अझ एउटा परिवार कुरा मात्र भएन नि त, हजारौँ मान्छे जान्छन् होइन, त्यसले चाहिँ सङ्क्रमण जोखिम बढाउँछ, मान्छेको सुरक्षा, मान्छेको ज्यानको जिउको सुरक्षा, आफ्नो स्वास्थ्यको सुरक्षा ठुलो कुरा हो नि त, त्यसैले त्यहाँबाट आफू आफूसँग भएको चाहिँ सङ्क्रमण अरू फैलाउने अथवा चाहिँ त्यहाँ भएको सङ्क्रमण अरू लिएर जाने कुरा हो नि त, त्यसले यसमा चाहिँ अलिकति सुरक्षाकै कारणले अरू कारणले त्यसलाई फेरि अर्को हिसाबले अर्थ लगाउने भन्ने होइन होइन, सुरक्षाकै कारणले स्वास्थ्यकै कारणले जनस्वास्थ्यकै कारणले यसलाई चाहिँ अहिलेलाई त्यसो नगर्नु भनिएको छ। स्वाभाविक छ दसैँ तिहारमा शक्तिपीठहरूमा मानिसहरू जाने गर्दछन् पूजा अर्चनाको लागि। त्यहाँ जाँदाखेरि एउटा व्यक्ति त पूजा गर्न सक्ने भए, जान सक्ने भए, तर एउटा एउटा व्यक्ति जाँदा मन्दिरमा त निकै ठुलो घुइँचो हुन्छ। मन्दिरमा दूरी कायम गर्ने कुराहरू कति व्यवहारिक हुन्छ, कति सम्भव हुन्छ, यो प्रश्न महत्त्वपूर्ण सवाल रहेको छ। यदि दूरी कायम गर्न सकिँदैन भनेदेखि तिनै मन्दिरबाट भोलि सङ्क्रमण फैलिने अवस्था बन्दाखेरि के होला हालत, यो पनि सोचनीय विषय बनेको छ। त्यसैले मन्दिर र पूजा अर्चना केवल धर्म संस्कृति संस्कारसँग मात्र जोडिएको छैन, व्यापारसँग पनि जोडिएको छ, व्यापारसँग अर्को कुरा पनि जोडिएको छ, अर्थात् भनौँ दसैँसँग अर्को कुरा पनि जोडिएको छ। त्यो जोडिएको कुरा हो कि यो दसैँ भनेको यो मासु अर्थात् मासुको व्यापारसँग पनि जोडिएको छ, जुन खसी, बोका, च्याङ्ग्रा, राङ्गा यिनीहरूको पनि प्रयोग यो बेलामा निकै ठुलो हुने गर्दछ। त्यसैले खाद्य व्यवस्था लिमिटेडले यसपटक खसी बोकाहरूको आयात गरिसकेको छ, अब बिक्रीको लागि मात्रै हामी कुरेर बसेका छौँ भनेको छ। तर महत्त्वपूर्ण कुरा चाहिँ यसपटक उसले 1000 मात्रै खसी बोका भित्राएको छ, च्याङ्ग्रा मुस्ताङबाट ल्याउनु पर्ने भएको हुनाले रोकिएको छ, र 1000 मात्रै खसी बोका ल्याउनुको कारण पनि बडा रोचक रहेको छ। कोरोनाले मानिसहरूको क्रय शक्ति घटाइदिएको छ, त्यसैले किन्न सक्दैनन् अथवा किन्न सक्ने अवस्थामा मानिसहरू छैनन् भनेर थोरै भित्राएको खाद्यको भनाइरहेको छ।
हामी 3 गते चाहिँ बिहानदेखि हामी बिक्री सुरु गर्छौँ। हाम्रो 2 गते सम्ममा खसी बोका आइसकेको हुन्छ। आएकै दिन हामी प्राय बेच्दैनौँ, किनभने टाढाबाट आएको खसी बोकाहरूलाई रेस्ट दिनुपर्ने हुन्छ। हामी दाना पानी त्यो त्यसको छ एउटा पशु चिकित्सकको ऊ अनुसार हामी रेखदेखमा हामी खसी बोकाको खानपिनको व्यवस्था गर्छौँ। र भोलिपल्ट 3 गते भोलिपल्ट 3 गते 3 गते कार्तिकदेखि हामी धमाधम बिक्री सुरु गर्छौँ। विगत वर्षहरूमा झन् यस वर्ष पनि बडा दसैँको उपलक्ष्यमा काठमाडौँ उपत्यकामा मासुको आपूर्ति व्यवस्थालाई सहज बनाउन र बजार स्थिरीकरणका लागि समेत हामीले खसी बोका र च्याङ्ग्रा समेत ल्याउने हाम्रो कार्यक्रम अनुसार हामी छिट्टै नै हामी खसी बोका ल्याउने तर्फमा छौँ। एउटा कुरा चाहिँ के भयो भने सुरुमा हाम्रो कार्यक्रम च्याङ्ग्रा समेत ल्याउने कार्यक्रम थियो, तर च्याङ्ग्रा चाहिँ मुस्ताङबाट ल्याउनु पर्ने हुनाले अलिकति हामीलाई केही प्राविधिक कठिनाइ भयो। मुस्ताङबाट यसपटक च्याङ्ग्रा चाहिँ हामी ल्याउन नसक्ने भयो। हामी खसी बोका ल्याउँदैछौँ तुल्सीपुर दाङ र हेटौँडाबाट। कुल मिलाएर अहिलेसम्म चाहिँ 1000 गोटा खसी बोका ल्याएर हामी आम उपभोक्तामाझ बिक्री वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो बिचमा कोरोना सङ्क्रमणले गर्दाखेरि हामीले के देख्यौँ भने बजारमा आम उपभोक्ताको क्रय शक्ति अलिकति घटेको अनुभव भयो हामीलाई, र त्यसरी ल्याउँदाखेरि त्यो त्यति हाम्रो आवश्यकता नहोला कि उपभोक्ताको भन्ने भयो। अन्य व्यापारीहरूले पनि ल्याइ नै रहनु भएको छ। हामीले सबै बजार अध्ययन गरेर हाललाई 1000 ल्याउने भनेका छौँ। सो त्यो बिचमा माग बढ्यो भने हामी तुरन्तै थप पनि गर्छौँ। दसैँकै बिचमा खरिद गरेको छैनौँ। गत वर्षभन्दा हाम्रो खरिद मूल्य चाहिँ बढेको छ। वहाँ जिल्लामा जहाँ खरिद त्यहाँ हाम्रो प्रति किलो 30-40 रुपियाँसम्म हाम्रो मूल्य बढेको छ खरिद मूल्य। हामीले यहाँको चाहिँ बिक्री मूल्य तय गरिसकेको छैन, त्यो सायद 2 गतेतिर हुन्छ होला। उस्तै भए 3 गते पनि त्यो मूल्य निर्धारण हुनसक्छ। त्यस हिसाबले त्यति धेरै चाहिँ होइन, अलिकति त खरिद मूल्यको आधारमा अलिकति पोहोरभन्दा थोरै 5-10 रुपियाँ बढी पनि हुनसक्छ प्रति किलो जिउँदो खसी। दसैँ नजिक आइसकेको छ, कोरोनाले घेरिरहेको छ, यस्तो बेलामा चाडपर्व कसरी मनाउने? आफूले आफैलाई नै प्रश्न गर्नुपर्ने बेलामा हामी आइपुगेका छौँ। यस्तो बेलामा सरकारले के गर्ला, सरकारले के भन्ला, परको कुरा। यसो गर्दा सङ्क्रमण बढ्छ कि बढ्दैन, सङ्क्रमण आफ्नो कारणले बढ्यो भनेदेखि राम्रो हुँदैन भनेर आफैलाई नियन्त्रण गर्नुपर्ने अहिलेको आजको आवश्यकता रहेको छ। यस्तो बेलामा व्यापार एकातर्फ छ, धर्म संस्कृति र संस्कार एकातर्फ छ, र स्वास्थ्य अर्कोतर्फ रहेको छ। स्वास्थ्यलाई पहिलो प्राथमिकता हामीले दिएनौँ भनेदेखि बाँकी संसार जतिसुकै झलमल्ल भए पनि तपाईँको जीवनमा अन्धकार छाउँछ भनेदेखि त्यो अँध्यारो नै हुन्छ। त्यसकारणले सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा आफू स्वस्थ रहने हो। स्वस्थ रहनको लागि सामान्य उपायहरू छन्। मास्क लगाउने, भिडभाडमा नजाने, यसपटकको चाडपर्व अनुशासित भएर सानो समूहमा परिवारभित्र मनाउने, यति सामान्य कुरा रहेको छ। सरकारले के भन्ला, के गर्ला, उसका नीतिहरू कस्ता हुनेछन् बेग्लै कुरा। आफैले गर्न सक्ने यति कुराको लागि हामी यसपटक तयार हुनु परेको छ। के हामी यसको लागि तयार छौँ? यो प्रश्न महत्त्वपूर्ण बनिरहेको छ अहिलेको लागि। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।